क्षमता भन्दा दोब्बर सवारी साधन बुड्ने भएकोले राजधानीका सडक खण्डहरू सधैँजसो व्यस्त रहन्छन्। बागमती अञ्चलमा दर्ता भएका सवारी साधनमध्ये 90% 2014 किलोमिटर लम्बाइ रहेको राजधानीको सडकमा गुड्छन्। यो सवारी चाप सडक क्षमताभन्दा दोब्बर हो। सवारी साधनको तुलनामा सडकको स्तर उन्नति गर्न नसकिँदा अहिले राजधानीको सडकमा ट्राफिक जाम बढ्दो छ। तर सडककै कारण ट्राफिक जाम बढेको मान्न यातायात व्यवस्था विभाग तयार छैन। ट्राफिक व्यवस्थापनका कारण समस्या बढेको विभागको दावी छ। काठमाडौँमा सडकको अवस्था एकदमै थोरै छ, सडक भन्ने जुन सन्दर्भमा कुरा गर्नुभयो त्योभन्दा पनि हामीले चाहिँ समस्या चाहिँ ट्राफिक व्यवस्थापनमा देखिएको हो भन्ने चाहिँ हाम्रो एक किसिमको बुझाइ त्यो पनि छ। रोडहरू बन्दै गइरहेका छन्, चौडा बन्दै गइरहेका छन्, त्यो लेनमा रोडमा लेन अनुशासन पालन नगर्ने, जथाभावी चाहिँ गाडीहरू पार्किङ गरेर राख्ने। अहिले तपाईँ यी करिडोरहरूमा गएर हेर्नुभयो भने के देख्नुहुन्छ भन्दा सबैले गाडीहरू पार्किङ गर्ने ठाउँ बनाएका छन् त्यसलाई। यता महानगरीय ट्राफिक प्रहरी महाशाखा भने सडक क्षमताभन्दा दोब्बर सवारी साधन गुडेकै कारण ट्राफिक जामको समस्याले निरन्तरता पाएको बताउँछ। ट्राफिक महाशाखा सडकको स्तर उन्नति र आधुनिकीकरणमा ध्यान दिन नसकेमा काठमाडौँको जामको समस्या थप बढ्ने दावी गर्छ। सडकको अवस्थालाई वैज्ञानिकरण आधुनिकरण गर्नु पर्यो, होइन होइन भने सडकको चाहिँ स्तर वृद्धि गर्नु पर्यो, सडकको निर्माण तीव्र गतिमा हुनु पर्यो। होइन यही कन्डिसन रहने हो भने यही सडकमा यति ठुलो चाप अब सडकले धान्न सक्ने अवस्था हामी देख्दैनौँ। ट्राफिक प्रहरीले गर्ने काम त गरिरहेछ, हामी म्यानुअली गरिरहेछौँ। काठमाडौँमा बढ्दै गरेको जाम कम गर्न यातायात व्यवस्था विभागले साना गाडी, टेम्पो, माइक्रो र मिनी बसलाई हटाएर ठुला अत्याधुनिक बस सञ्चालनको तयारी गरे पनि अपेक्षाकृत सफलता पाउन सकेको छैन। आफ्नो निर्णयमा अडिग हुन नसक्ने यातायात व्यवस्था विभागको कारण पनि काठमाडौँ उपत्यकाको जामले निरन्तरता पाइरहेको छ। क्यामेरामा गौरव अधिकारीका साथ किशोर चौधरी, काठमाडौँ।